शान्ति ओम शांति। ओम शांति। ओम शांति। तो आज बाबाले विशेष गरेर हामी सबै बच्चाहरूलाई तिमी रुहानी पण्डा हौ। जसरी एउटा हामी कहीँ पनि तीर्थस्थानमा जान्छौँ, चाहे काशी, बनारस, चाहे बद्रीनाथ, केदारनाथ, जति पनि संसारमा ठुल्ठुला तीर्थ हुन्छन्, ती तीर्थमा विशेष गरेर त्यहाँ पण्डा हुन्छन्। ती पण्डाले एक त त्यतापट्टि जाने बाटो कता हो, त्यो ढोगा कुन ठाउँबाट कसरी जान सकिन्छ, त्यो बाटो पनि बताउँदछन्। साथसाथै त्यहाँको कहानी पनि बताउँछन् कि त्यहाँको इतिहासको विषयमा, हैन, त्यहाँको देवताको विषयमा र त्यो जीवन कहानी, त्यो सबै कुरा बताउँदछन्। जानेवाला यात्रीलाई सबै कुरा ती पण्डाले बताउँदछन्, सबै यात्रीलाई। त्यस्तै शिव बाबाले अब यो त स्थूल हरेक मन्दिरमा ती पण्डा हुन्छन्, ठुला ठुला मन्दिरहरूमा, तीर्थमा। त्यस्तै प्रकारले तिमी बच्चाहरू अब हाम्रो मन्दिर भनौँ, हाम्रो तीर्थ भनौँ, हाम्रो सद्गति गर्ने स्थान भनौँ, त्यो त परमधाम हो। त्यो परमधामको बाटो देखाउने, वहाँ लैजाने, अब कसरी लैजाने, कसले लैजान सक्छ? वहाँ हरेक जीवात्मालाई परमधाम रूपी मन्दिर, परमधाम रूपी तीर्थ र परमधाम रूपी सद्गतिको स्थान, हैन, देखाउनको लागि, यात्रा गराउनको लागि तिमी बच्चाहरू पनि त्यस्तै तिमी पण्डा बन्नुपर्छ। त्यसको लागि घर गृहस्थ पनि सम्हाल्नु पर्यो। आफ्नो घर संसार चलाउँदै रुहानी पण्डा पनि बन्ने। त्यो रुहानी पण्डा को बन्न सक्छ त भन्दा जो घर गृहस्थमा बसेर पनि कमलको फूल जस्तै न्यारा छ, एकदम डिट्याच छ, केवल निमित्त मात्र उसले त्यो संसार, घर संसार चलाएको छ। लोभ मोह छैन, आसक्ति छैन। हृदय रूपी आकाशमा आसक्तिको बादल पुरा छाटिएको छ। शरद ऋतुमा जसरी आकाश स्वच्छ हुन्छ, त्यस्तै उसको हृदय छ, पवित्र छ, कुनै पनि प्रकारको मिक्स चनरी छैन भने उसले मात्रै बाबाको यो रुहानी धाम, परमधाम, महान तीर्थ, त्यो तीर्थमा कुनै पनि जीवात्मालाई लैजान सक्छ, यात्रा गराउन सक्छ, बाटो देखाउन सक्छ। र त्यो रुहानी तीर्थको बारेमा त्यहाँ त्यो तीर्थमा को हुनुहुन्छ त? स्वयं भगवान पुरुषोत्तम परमात्मा बस्नुभएको छ, जो नै हाम्रो आत्माको गति सद्गति दाता हुनुहुन्छ। मुक्ति, जीवन मुक्तिको वरदान दिनेवाला, आत्मालाई 21 जन्मसम्म अथवा 84 जन्मसम्मै मालामाल गरिदिनेवाला, हैन, सुपर एनर्जी, सुप्रिम पावर, अलमाइटी फादर, यस ब्रह्माण्डलाई कन्ट्रोल गर्ने सबै ग्रहहरू, नक्षत्रहरू, 5 प्रकृति, मानवको जीवन, कर्म व्यवस्थापन, कर्मफल व्यवस्थापन, साथै सम्पूर्ण यो चराचर जगतलाई कन्ट्रोल गर्न सक्ने, यसलाई व्यवस्थित बनाएर मिलाएर फेरि रूपान्तरण गर्न सक्ने त्यति ठुलो शक्ति हुनुभएको बाबा उहाँ बस्नुहुन्छ, जसलाई भगवत गीतामा पनि हजारौं सूर्यभन्दा पनि तेजोमय, शक्तिमान, त्यति धेरै ऊर्जा लिएर त्यहाँ बस्नुहुन्छ। त्यो ऊर्जा त्यति धेरै हुनको कारण, किनकि उहाँ कहिले पनि जन्म र मृत्युको चक्रमा आउनुहुन्न, उहाँको ऊर्जा सधैँ स्थिर रहन्छ। त्यसकारणले गर्दा त्यो स्थानको विषयमा र परमात्मा सत्ताको विषयमा भन्ने, परिचय दिने र यात्रा गराउने। बाबाले तीव्र गीतामा पनि यो शब्द छ, हे अर्जुन, मलाई तत्त्वसहित याद गर। तत्त्वसहित भनेको मलाई घरमा याद गर, परमधाममा याद गर, वहाँ पुगेर याद गर्ने। अमृत बेला पनि हामीले, हैन, अमृत बेलामा विशेष गरेर परमधाममा शिव बाबालाई याद गर्ने अभ्यास गर्नुपर्छ, हैन, तब नै
हामीलाई सफलता पनि मिल्छ र अनुभूति पनि बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ। र यसरी बाबाले यो पण्डा कसरी बन्ने यसको विषयमा आज भन्नुभएको छ। अर्को विशेष कुरा बाबाले पनि बताउनु भएको छ। बाबाले बच्चाहरूलाई यो रुहानी श्रृङ्गार गराउनुहुन्छ, तर यो जिस्मानी श्रृङ्गारको लागि मनाइ गर्नुभएको छ। बाबाले आज हैन कपडाहरू लगाउँदा पनि कहीँ छोटा कपडाहरू लगाउने, क्रिम पाउडरहरू लगाउने, बालको श्रृङ्गार गर्ने, शरीरमा अनेक प्रकारका सौन्दर्य प्रसाधनका साधनहरू लगाउनु, यो योगी व्यक्तिहरू, तपस्वी व्यक्तिहरूले यस्तो चाहिँ गर्नुहुन्न। यस्तो फेसनको सोख हुनु हुँदैन। तिमी त भिखारी हौ अथवा सेवाधारी हौ परमात्माको कार्यमा। त्यसै कारणले यो विभिन्न किसिमका यो शरीरको अलिकति पनि फेसन नगर। किन फेसन गर्नुको उद्देश्य के हो भन्दा अरूको ध्यानलाई आफूमा एट्र्याक्सनमा ल्याउनु हैन। र यो एक किसिमको पाप पनि हुन जान्छ। बाबाले भन्नुहुन्छ फेसन गर्नु भनेको पाप पनि हो। किन भन्दा भगवानतिर ध्यान नखिचाइकन कोही व्यक्तितिर ध्यान खिचिन्छ त्यो फेसनले गर्दा। र मान्छेतिर ध्यान खिचियो भने मान्छेले त्यो आत्मालाई सद्गति गर्न सक्दैन, दुर्गति नै गर्दछ। परमात्मातिर ध्यान खिचवाउनको लागि सादा जीवन, उच्च विचार हैन, त्यसबाट मात्र तिमीले उनको मन ध्यानलाई भगवानतिर खिचाउन सक्दछौ। त्यसैले कहिले पनि श्रृङ्गार, शारीरिक श्रृङ्गार गर्नु हुँदैन। आत्मालाई गुण र शक्तिको श्रृङ्गार गराउने हो। आत्मालाई चम्किलो शक्तिमान बनाउने हो। मनको बललाई बढाउने हो। बुद्धिको बललाई बढाउने हो। न कि शरीरमा अनेक प्रकारका सौन्दर्य प्रसाधनहरू लगाएर शरीरको आकर्षणलाई बढाउने। यो चाहिँ ठुलो पाप हुन जान्छ। र यो कलियुगमा अहिले यसैको नै एकदम ठुलो फेसन छ। यस्तो सोख चाहिँ बाबाका बच्चालाई कति पनि हुनु हुँदैन भनेर बाबाले आज यसको विषयमा पनि पढाउनु भएको छ। त आज मिति 2078 आषाढ 15 गते मङ्गलबारको दिन, तदनुसार 29/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची तिमी हौ रुहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। सबैले 5 पोइन्ट अवश्य पत्ता लगाउनु हुनेछ, विचार सागर मन्थन गर्नुहुनेछ, बाबाको ज्ञान रत्नसँग खेल्नुहुनेछ। सबैजनाले यो चाहिँ बानी अवश्य पनि बनाउनु होला। किन भन्दा हजुरले 21 दिनसम्म जब मेहनत गर्नुहुन्छ त्यसपछि यसले एउटा संस्कारको रूप धारणा गर्नेछ। 21 दिनसम्म बनाउँदाखेरि कुनै पनि बानीलाई 21 दिनसम्म मेहनत गर्दा त्यसले एउटा संस्कारको रूप लिन्छ। 22-25 दिनबाट हजुरलाई त्यो काम गर्नु भएन भने हजुरलाई खल्लो लाग्छ। त्यसैले मेहनत गर्नु होला। सबैले गरिरहनु भएको छ। कसैले मनमा गर्नुभएको छ, कसैले लेख्नु भएको छ। प्रश्न छ, बाबाले बच्चाहरूको कुन चाहिँ श्रृङ्गार गर्नुहुन्छ, कुन श्रृङ्गारको लागि मनाइ गर्नुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ, मिठे बच्चे म तिम्रो रुहानी श्रृङ्गार गर्न आएको हुँ। तिम्रो आत्मालाई श्रृङ्गार गर्नका लागि नै म आएको हुँ। त्यसैले तिमीले कहिले पनि शारीरिक श्रृङ्गार गर्नु हुँदैन। तिमी भिखारी हौ। तिमीमा फेसनको शौक हुनु हुँदैन। दुनिया धेरै खराब छ। त्यसैले अलिकति पनि शरीरको फेसन नगर। अलिकति पनि शरीरको फेसन नगर भनेर बाबाले श्रीमत दिनुभयो। गीत छ हैन। यो शरीरको फेसनमा के आउँछ? क्रिम, पाउडर, अनि कपालमा कालो मेहन्दी लगाउनु, साथै
अनेक प्रकारका रङ्गी बिरङ्गी कपडाहरू फेरेको गर्नु, यी सबै कुरालाई के भनिन्छ? फेसन भनिन्छ हैन। त्यसकै अनेक किसिमका गहनाहरू चेन्ज गर्नु, यी सबै कुरा, हातमा नङ पाल्नु, यी सबै के हुन् भन्नुभयो बाबाले? फेसन हुन्। हातमा नङ पाल्नु, नङमा फेरि किसिम किसिमको रङहरू लगाउनु, यो चाहिँ बाबाका बच्चाहरूले गर्नु हुँदैन भन्नुभयो। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। बेहद मतलब कुनै हद नभएको कति धेरै बच्चाहरू छन्। यति अनगिन्ती बच्चाहरूको एउटै बाबा हुनुहुन्छ जसलाई रचयिता भनिन्छ। ती हुन् हदका पिताहरू, यहाँ हुनुहुन्छ बेहद आत्माहरूका पिता। ती हुन् हदका शारीरिक पिता, यहाँ हुनुहुन्छ बेहदका आत्माहरूका एउटै बाबा जसलाई भक्ति मार्गमा सबै आत्माहरूले याद गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ भक्ति मार्ग पनि छ, साथसाथै रावण राज्य पनि छ। मनुष्यहरूले पुकारछन् हामीलाई रावण राज्यबाट राम राज्यमा लिएर जानुहोस्। बाबा सम्झाउनुहुन्छ, हेर देवी देवता जो विश्वका मालिक थिए अहिले छैनन्। उनीहरू को थिए यो पनि अहिले तिमीले जानेका छौ। हामी नै सत्ययुगी सूर्यवंशी घरानाका मालिक थियौं। राजा रानी त हुन्छन् नै। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ, बाबा आउनुभएको छ। हामी बच्चाहरूलाई राज्य भाग्यको वर्षा दिन विश्वको मालिक बनाउन बाबा भन्नुहुन्छ। अहिले सबै भक्ति मार्गमा छन्। भक्ति मार्गलाई नै रावण राज्य भनिन्छ। ज्ञान मार्ग केवल एक बाबाले नै सिकाउनुहुन्छ। तिमी बच्चाहरूलाई उहाँ बेहदको बाबालाई भक्ति मार्गमा सबैले याद गर्छन्। अब तिमीलाई 21 जन्मको लागि ज्ञानको राजधानी मिल्छ। फेरि आधा कल्प तिमीले पुकार्दैनौ हे राम हे प्रभु भन्नुपर्ने आवश्यकता नै रहँदैन। हे राम पनि दुखी भएपछि मात्रै भन्छन्। तिमीलाई त्यहाँ दुःख नै हुँदैन। हिजो बाबाले मुरलीमा के भन्नुभयो? सत्ययुगमा विषय विकारको देवी देवताहरूलाई त्यहाँ चाहिँ अविद्या हुन्छ, ज्ञानै हुँदैन। त्यसबाट नै उत्पन्न हुने दुःख भन्ने कुरा दुःख नै हुँदैन। अहिले तिमीले जानेका छौ यस्तो पनि खेल बनेको छ। आधा कल्प हुन्छ ज्ञानको दिन, आधा कल्प हुन्छ भक्तिको रात। भक्तिले हामीलाई तल झार्छ। तिमी बच्चाहरूको बुद्धिमा सिँढीको ज्ञान अवश्य पनि हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ यो 84 जन्मको चक्र हो। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। त्यसैले बाबाले चित्र पनि बनाउन लगाइरहनु भएको छ जसबाट सिद्ध होस् हामीले यस चक्रलाई जानेपछि 21 जन्मको लागि राज्य भाग्य लिन्छौ। अहिले तिमी धेरै भइसकेका छौ। ठुलो रुहानी शक्ति सेना बनेको छ। तिमीहरू सबै पण्डा हौ। बाबा पनि पण्डा हुनुहुन्छ। उहाँलाई भनिन्छ गाइड। पण्डा शब्द शुभ हुन्छ। यात्रामा लैजाने पण्डा हुन्छन्। यात्रीहरूलाई एक गाइड मिल्छ। यिनलाई यो सबै देखाऊ। तीर्थ यात्रामा पनि पण्डा मिल्छन्। बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तीर्थ यात्रा गर्दै आयौ। अमरनाथमा जान्छन्, तीर्थहरूमा जान्छन्, परिक्रमा लगाउँछन्। त्यहाँ जाने समयमा उही याद रहन्छ। अमरनाथ जाँदा अमरनाथ की जय, विश्वनाथ जाँदा विश्वनाथ की जय भन्दछन्। बाबा भन्नुहुन्छ उही याद रहन्छ। घरबार धन्दा आदि सबैबाट दिल हट्छ।
यहाँ तिमीलाई सम्झाइन्छ आफ्नो घर गृहस्थमा रहँदै धन्दा आदि पनि गरिराख, गुप्त यात्रामा पनि रहने गर। यो कति राम्रो हुन्छ, जति ठुलो धन्दा गर्नु छ गर, कसैलाई मनाई पनि छैन, ठिक छ, आफ्नो राजै पनि सम्हाल। तो राजा जनकलाई पनि सेकेन्डमा जीवन मुक्ति मिल्यो। तिमीलाई कुनै बाहिरको यात्रा आदितर्फ धक्का खाने आवश्यकता छैन। आफ्नो घरबारको पनि पूरा सम्हाल गर्नुपर्छ। जो होशियार राम्रा बच्चाहरू छन् उनीहरूले बुझ्दछन् हामी घर गृहस्थमा रहँदै कमल फूल समान रहनु छ। गृहस्थ व्यवहारमा दिक्क हुनु हुँदैन। घर गृहस्थमा पनि कमल फूल जस्तै राम्रोसँग सम्हाल्नुपर्छ। कुमार कुमारीहरू त सन्यासी जस्तै हुन्, उनीहरूमा विकार हुँदैन, 5 विकारदेखि टाढै हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हाम्रो श्रृङ्गार नै बेग्लै प्रकारको छ, उनीहरूको बेग्लै छ। उनीहरूको हो तम प्रधान श्रृङ्गार। शरीरलाई श्रृङ्गार पटार गर्नुलाई शिव बाबाले कुन श्रृङ्गार भन्नुभयो आज? तम प्रधान श्रृङ्गार। तिम्रो हो सतोप्रधान श्रृङ्गार, जसबाट तिमी सतोप्रधान सूर्यवंशी राजाइमा जानु छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ तम प्रधान शारीरिक श्रृङ्गार अलिकति पनि नगर, थोरै पनि नगर। सुहाउँछ त योगी व्यक्तिलाई, तपस्वी योगी तपस्वी तपस्या गर्ने व्यक्तिलाई शरीरमा विभिन्न किसिमको श्रृङ्गार पटार गरेको सुहाउँछ? यो गर्नु हुँदैन। यसलाई बाबाले यस श्रीमत दिनुभयो। एकदम बाटै अलग भयो हैन। त्यसकारणले यो सब दाजुभाइ दिदीबहिनीहरू सबैले अलिकति पनि हैन अनेक किसिमको सौन्दर्य प्रसाधन लेपनहरू लगाएर ओठमा कता कता हेर्नुहोस् त, त्यस्तो पैसा बरु बाबाको भण्डारीमा राख्यो भने 21 जन्म कति मालामाला हुन्छ हैन। एउटा लिपस्टिक किन्दा पनि कति खर्च हुन्छ हैन। यस्तो त्यो पैसा त शिव बाबालाई चढाउने नि त आफ्नो 21 जन्मको लागि। त्यसकारणले यस्तो चिज हातमा नङ पलिस लाउने, नङ पाल्ने, कालो लगाउने, यो सब चिज चाहिँ बाबाले तामसिक चालचलन तमोगुणमा लैजानु भयो। त्यसबाट पनि तमोगुणको विकास हुन्छ, देहभान आउँछ, देह अभिमान आउँछ। देहलाई सजाएपछि के आउने भयो? देहभान र देह अभिमान आउँछ, अशुद्ध संस्कारको जन्म हुन्छ। त्यसै कारणले बाबाले हेर्नुहोस् त दादी जानकीजीको यो अनुहारमा यति धेरै रौँहरू थियो पहिला। यो कि हजुरहरूले दादीलाई पहिला जब दादी जवान हुनुहुन्थ्यो वा हट्टाकट्टा हुनुहुन्थ्यो, अनुहारभरि रौँै रौँ, त्यो रौँै रौँ, यहाँ रौँ, जतासुकै रौँ। अनि अब जब दादीले सक्न छोड्नु भयो नि, आफूले केही गर्न छोडेपछि बरु यो सब काटिदिनु भयो, त सफ बनाइदिनु। तर दादी आफूले सकिन्जेलसम्म त्यो शरीरको एउटा पनि चिजलाई हैन, त्यो बहिनीहरूले अलिअलि हैन, अब यो ठुलो मासमा जानुपर्छ के भने अलिकति लगाइदियो भने तत्काल त्यो हजुरले देख्नुभयो एउटा भिडियो छ, यताबाट त्यो कपडा मागेर सट्ट दादीले पुछिहाल्नुहुन्थ्यो। दादीले मन पराम बाबाको श्रीमतलाई फलो गर्नुहुन्थ्यो हैन। त्यसकारणले यो चाहिँ हामी सबै बच्चाहरू, अब दादीलाई नराम्रो कसैले भन्छ त? दादीको एक एक कुराहरू, एक एक त्यो एक्सनहरू हेर्नको लागि सारा संसार के छ? प्यासी छ। त्यति राम्रै हुनुभयो, विश्वकी सुन्दरी हुनुभयो बाबा की प्यारी दादी। ओ यस्तो कुराहरू अब
दादीले पनि त्यस्तै गरेका भएदेखि त्यस्तो प्रिय हुनुहुन्थ्यो त संसारको, हुनुहुन्थेन होइन। त्यस कारणले यी सब चिजहरूबाट टाढा हुनुपर्छ। तिमी सेवाधारी हौ, तिमी त भिखारी हौ, तिमी चाहिँ त सन्यासी हौ, वैरागी हौ, सन्यासी वैरागी तपस्वी हौ। त्यस कारणले त्यस्तो गर्नु हुँदैन। हामी चाहिँ स्याम्पल बन्नुपर्छ, नमुना बन्नुपर्छ, पुराना पुराना बच्चाहरू पनि। त्यस कारणले उनीहरूको हो तमप्रधान श्रृङ्गार, तिम्रो हो सतोप्रधान श्रृङ्गार, जसबाट तिमी सतोप्रधान सूर्यवंशी राजाईमा जानु छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ तमप्रधान शारीरिक श्रृङ्गार अलिकति पनि नगर। दुनियाँ धेरै खराब छ, गृहस्थ व्यवहारमा फेसनेबल नबन। आज बाबाले साफ बताउनु भयो। घर गृहस्थमा बसेर के नबन भन्नुभयो? फेसनेबल नबन। फेसनले आकर्षण गर्छ, यस समयको सुन्दरता पनि राम्रो होइन। बाबाले आज कालै भए पनि राम्रो छ। आज के भन्नुभयो? काली भए पनि के छ? राम्रो छ। कसैले आँखा लगाउँदैनन्। सुन्दरीको पछाडि त घुमिरहन्छन्। कृष्णलाई पनि कालो देखाउँछन्। तिमी गोरो बन्नु छ शिव बाबाद्वारा। उनीहरू गोरा बन्दछन् पाउडर आदिद्वारा। कति फेसन छ, कुरै नगर। धनवानहरूको त सत्यनाशै छ। धनी मानिसको के छ भन्नुभयो? सत्यनाशै छ। गरिब राम्रा छन्। गाउँमा गएर गरिबहरूको कल्याण गर्नु छ, तर आवाज फैलाउने ठुलो मानिस पनि हुनुपर्छ। तिमीहरू सबै गरिब हौ नि, कोही धनवान छौ र? तिमी हेर कसरी साधारण बसेका छौ। मुम्बईमा फेसन हेर के हालत छ। मुम्बईमा विदेशमा अब नेपालको मान्छेले पनि यताउताको के गर्ने, सिक्ने, नक्कल गर्ने होइन। पहिलाका आमाहरूले त यस्तो गर्नुहुन्थेन बिचरा। यी सबै कहाँबाट आयो? यो सबै नक्कल बाहिरबाट आयो। मुम्बईमा हेर के हालत छ होइन। यो बाललाई काट्ने होइन, शिव बाबाको यज्ञमा बाललाई काट्ने पनि सख्त मनाइ छ होइन। यसबाट पनि देह अभिमान आउँछ होइन। त्यस कारणले यो गर्नु हुँदैन फेसन। मुम्बईमा फेसन हेर के हालत छ। बाबाको पास मिलन गर्न आउँदा भन्छु, तिमीले यो शारीरिक श्रृङ्गार गरेका छौ, अब आऊ तिमीलाई ज्ञान श्रृङ्गार गराउँदछु, जसबाट तिमी स्वर्गको परि 21 जन्मको लागि बन्दछौ, सदा सुखी बन्दछौ। न त कहिले रुन्छौ न त दुःख हुन्छ। अब यो शारीरिक श्रृङ्गार तिमीले छोडिदेऊ। तिमीलाई म ज्ञान रत्नहरूले यस्तो फर्स्ट क्लास श्रृङ्गार गराउँदछु जसको कुरै नगर। यदि मेरो मतमा चल्यौ भने तिमीलाई पटरानी बनाउँदछु। यो त राम्रो हो नि। तिमीहरू सबैलाई यस तमप्रधान आसुरी दुनियाँ नर्कबाट भगाएर स्वर्गको महारानी बनाउँदछु। तिमी बच्चाहरूले बुझेका छौ आज हामी सेतो ड्रेसमा छौँ होइन। त्यो सेतो ड्रेस, त्यो लासलाई सजाउँदा पनि कुन कपडाले सजाउँछन्? सेतो कपडाले नै। मुर्दालाई मुर्दा भइसकेपछि उसले सेतो ड्रेस लगाउँदछ। जब मुर्दा हुन्छ त्यो मुर्दालाई हजुरले गहना राता रङ्गी चङ्गी फेसन गरेर मुर्दालाई सजाएर लगेको देख्नुभएको छ त? देख्ने छैन। किन शरीर त एक दिन मुर्दा हुन्छ। यो त्यो एक दिन हुन्छ भने आज पनि त्यो के हो? वास्तवमा मुर्दा नै हो यो शरीर। त्यस कारणले शरीरको श्रृङ्गार गर्नु भनेको केलाई श्रृङ्गार गर्ने समान रहेछ? मुर्दालाई। सोच्नुहोस् हजुरहरूले, हामी सबैले सोचौँ कि मुर्दालाई नङ पलिस लगाइदिन्छन्, केही चिज लगाउँछन्? केही लगाउँदैनन्। एउटा सेतो वस्त्रले ढाकेर लैजान्छन्। त्यसैले बाबा भन्नुहुन्छ आज हामी सेतो ड्रेसमा छौँ। यो मृत्युको ड्रेस पनि हो, सेतो ड्रेस। अर्को जन्ममा स्वर्गमा सुनको चम्मचले दुध पिउँछौ। यो त धेरै फोहोरी दुनियाँ हो। स्वर्ग त स्वर्ग नै हो, कुरै नगर। यहाँ तिमी भिखारी छौ। भारत भिखारी छ।
भिखारीबाट राजकुमार भनी गायन छ। यहाँ नै फेरि जन्म लिन्छौ। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो। रात दिनको फरक छ। महान गरिब जसलाई खानको लागि केही हुँदैन उनलाई नै दान दिइन्छ। भारतमा महान गरिब छ, बिचराहरूलाई यो थाहा पनि छैन। यस समयमा सबै तमप्रधान छन्। दिन प्रतिदिन सिँढी तल नै झर्दै जान्छन्। अहिले कोही सिँढी चढ्न सक्दैन। 16 कलाबाट 14 कला फेरि 12 कला तल झर्दै नै आउँछन्। यी लक्ष्मी नारायण पनि पहिला 16 कला सम्पूर्ण थिए, फेरि 14 कलामा झर्छन्। यो पनि राम्रोसँग याद गर्नु छ। सिँढी झर्दै झर्दै बिल्कुलै पतित बनेका छौ। फेरि स्वर्गको मालिक कसले बनाउँछ? यो विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो पनि सबैले भन्दछन्। तर अब कुन चाहिँ इतिहास दोहोरिन्छ यो कसैले जानेको छैन। शास्त्रहरूमा त लेखिदिएका छन् सतयुगको अवधि लाखौं करोडौं वर्षको हो। सोध, सतयुग कहिले आउँछ? भन्दछन् अझै 40,000 वर्ष बाँकी छ। 1-2 हजार वर्ष नि होइन, कति 40,000 वर्ष बाँकी छ यस्तो भन्छन्। तिमीले सिद्ध गरेर बताउँछौ कल्पको अवधि नै 5,000 वर्षको हो। उनले फेरि केवल सतयुगलाई नै लाखौं वर्ष भनिदिएका छन्। घोर अन्ध्यारो छ नि, त्यसैले मनुष्यले कसरी मानुन् भगवान आउनु भएको छ। उनीहरूले सम्झिन्छन् भगवान तब आउनुहुन्छ कलियुगको अन्त्य भएपछि मात्र। अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। बिना सामुन्ने खडा छ। बाबाले के सम्झाउनु भयो? बिना सामुन्ने सोच। यस्तो होइन कि धेरै वर्ष बाँच्ने छु यो नसोच। मम्माले पनि के भन्नुहुन्थ्यो? हर घडीलाई के सम्झ? अन्तिम घडी सम्झ, होइन? किनकि मम्माले यो स्लोगन कहाँबाट लिनुभयो? जब मम्माको बहिनी एकदमै योगिनी हुनुहुन्थ्यो, तपस्विनी हुनुहुन्थ्यो र लगभग 15-16 वर्षको उमेरमा उहाँ एकदम ध्यानमा ट्रान्समा जानुहुन्थ्यो, मम्माको बहिनी। र अचानक उहाँलाई ज्वरो आयो, टाइफाइडले। उहाँले 15-16 वर्षको उमेरमा नै देहत्याग गर्नुभयो। र देहत्याग गरिसकेपछि मम्माले के गर्नुभयो भन्दा, त्यति बेला हैदराबाद सिन्धमा नारीहरू कहिले पनि घाटमा जाने चलन थिएन, कहीँ पनि, यो सनातन संस्कृति अनुसार। र त्यति बेला यज्ञमा अब भाइ त कोही पनि हुनुहुन्थेन। अब हैदराबाद सिन्धका जनताहरूले त अब एकदम विरोधी भएर बसेका थिए। त्यसकारणले मम्माले आफैले काँधमा बोकेर त्यो अर्थीलाई, कुमारीहरूले नै त्यो अर्थीलाई बोकेर घाटमा लैजानु भएको थियो। र यो इतिहासमा भनौँ, सनातन संस्कृतिको इतिहासमा पहिलोपटक नारीहरूले अर्थीलाई बोकेर लगेर अन्तिम दाह संस्कार गर्नुभएको थियो। र जसै दाह संस्कार गर्दा अब आफूले दागबत्ती दिँदाखेरि नै उहाँलाई त्यस्तो किसिमको अनुभूति भयो मम्मालाई। र उहाँले मृत्युलाई सामने राख, हर घडी अन्तिम घडी छ, यो सोचेर चाहिँ पुरुषार्थ गर्नुपर्छ। र कति बेला पनि आलस्य अलबेलापनमा आउनुहुन्न भनेर मम्माले यो चाहिँ आफूमा अभ्यास गर्नुभएको थियो यो कुरालाई। अब त्यति बेलाबाट अभ्यास गर्दा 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 जब उहाँ 45 वर्षको उमेरमा पुग्नुभयो, 45 वर्षको उमेरमा पुगेपछि अब लगभग 18-19 वर्षको उमेरबाट 45 वर्षको उमेरसम्म हर घडी अन्तिम घडी भनेर अभ्यास गर्दा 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 अब उहाँलाई मृत्युको सूचना दिँदा पनि त्यो अभ्यासले गर्दा, त्यो लामो समयको अभ्यासले गर्दा त्यो मृत्युलाई के बनाइदियो? ल भन्नुहोस् त, मृत्युलाई के बनाइदियो? सहज बनाइदियो। त्यो कुरा सुनेर पनि उहाँलाई के भएन? केही कुरा पनि। यो चाहिँ अभ्यास हो, त्यो सबकन्सियस माइन्डमा
त्यो चाहिँ रेकर्डिङ गर्नुभएको उहाँले धेरै वर्ष। त्यसै कारणले उहाँले अब मृत्युको समाचार सुन्दाखेरि पनि उहाँले के भन्नु, ड्रामा भनेर मुस्कुराउनु भयो। त्यसको लागि उहाँले त जीवनमा धेरै लामो समय, अब हामीले पनि यस कुराको अभ्यास गरेनौँ भने हामीलाई पनि समस्या हुनसक्छ। त्यसैले सबैले धेरै लामो समयदेखि मृत्यु सामान्य खडा छ, हर घडी के हो, अन्तिम घडी हो भन्ने कुराको मनमा अभ्यास गरिराख्नुपर्छ। बाबा भन्नुहुन्छ उनीहरूले सम्झिन्छन्, अचानक नै भयो भने त कति त्यसको प्लानिङ नै थिएन, त्यो कुराको योजनै थिएन, प्लानिङ नै थिएन, योजनै थिएन। यो योजना र प्लानिङ नभएको कुरा अचानकमा आउँदा के हुन्छ, हडबड आउँछ व्यक्ति। त्यो कुरालाई प्लानिङ र योजनामा लैजानुपर्छ भनेर मम्माले हामीलाई शिक्षा दिनुभएको छ। त्यसैले मनुष्य कसरी मानुन्, भगवान आउनुभएको छ, उनीहरूले सम्झिन्छन् भगवान तब आउनुहुन्छ कलियुगको अन्त्य भएपछि मात्र। अहिले तिमी बच्चाहरूले यी सबै कुरा बुझेका छौ, विनाश सामुन्ने खडा छ। बच्चाहरूलाई सम्झाइन्छ विनाशभन्दा पहिला बाबाबाट वर्षा लिइहाल। तर कुम्भकर्णको निद्रामा सुतेका छन्, बिचाराहरू हाय हाय गरेर मर्नेछन्। मर्ने इच्छा नहुँदै मर्दाखेरि कति दुःख हुन्छ त्यो आत्मालाई। तिम्रो जय जयकार हुन्छ, विनाशमा हुन्छ नै हाय हाय। विपरीत बुद्धि भएकाहरूले नै हाय हाय नै गर्नेछन्। अहिले तिमी हौ सच्चा बाबाको सन्तान, सच्चा। नर्कको विनाश नभएसम्म स्वर्ग कसरी बन्छ? तिमीले भन्छौ यो त महाभारत लडाईँ हो, यसबाट नै स्वर्गको द्वार खुल्छ। मनुष्यले त केही पनि जानेका छैनन्, तिम्रो बुद्धिमा छ हामीलाई अब दैवी स्वराज्यको मक्खन मिल्छ। उनीहरू आपसमा लडिरहन्छन् हुन्, उनीहरू पनि मनुष्य, तिमी पनि मनुष्य, तर उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। बाबाले बच्चाहरूलाई सम्मुख सम्झाउनुहुन्छ, तिमी बच्चाहरूको मनमा खुसी हुन्छ। अनेक पटक तिमीले यस्तो राजै लिएका छौ जसरी अहिले तिमीले लिइरहेका छौ। उनीहरू दुई बिराला आपसमा लड्छन्, मक्खन तिमीलाई मिल्छ। सारा विश्वको बादशाहीको तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। तिमीले जानेका छौ हामीले बाबासँग योग लगाएर कर्मातीत अवस्था प्राप्त गर्छौं। उनीहरू आपसमा लड्छन्, हामीले विश्वको बादशाही अवश्य प्राप्त गर्छौं। यो त सामान्य कुरा हो। बाहुबल भएका उनीहरूले विश्वको बादशाही लिन सक्दैनन्, बाहुबलबाट होइन, बुद्धिबल योग बलबाट। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ। तिम्रो हो नै अहिंसा परमो दैवी धर्म। दुवै हिंसा त्यहाँ हुँदैन। काम कटारीको हिंसा सबैभन्दा खराब हो, जसले तिमीलाई आदि मध्ये अन्त्य दुःख दिन्छ। यो कसैलाई थाहा छैन, रावण राज्य कहिले हुन्छ। अहिले पुकारछन् आएर हामीलाई पावन बनाउनुहोस्, हैन, ए भगवान मलाई पवित्र बनाउनुहोस् भनेर पुकारछन्। मन्दिरमा गएर पुकारछन्, फेरि घरमा आएर चालचलन कस्तो हुन्छ, अपवित्रता नै हुन्छ। त्यसैले अवश्य कुनै समय पावन थिए नि। बच्चाहरूले नि पुकारछन्, दुःखबाट मुक्त गर्नुहोस्, शान्तिधाम लैजानुहोस्, दुःख हरेर सुख दिनुहोस्। कृष्णलाई हरि पनि भन्दछन्। बाबा हामीलाई हरिको द्वार लैजानुहोस्। हरिको द्वार हो कृष्णपुरी, यो हो कंसपुरी। यो कंसपुरी हामीलाई मन पर्दैन। माया मच्छिन्दरको खेल देखाउँछन्। यो त तिमीले जानेका छौ, रावणको राज्य द्वापरबाट सुरु हुन्छ। देवताहरू जो पावन थिए उनीहरू पतित हुन सुरु गर्छन्। यसको पनि निशानी जगन्नाथपुरीमा छ। दुनिया धेरै फोहोरी भएको छ। बाबाले भन्नुहुन्छ दुनिया एकदम धेरै फोहोरी छ। हामी त अब यी सबै कुराबाट निस्केर परिस्थानमा जान्छौं। यसमा धेरै हिम्मत र बहादुरी चाहिन्छ। यस्तो त्याग गर्नको लागि बहादुरी चाहिन्छ, शक्ति चाहिन्छ।
हैन। बाबाको बनेर पतित कहाँ बन्नु छ र? शिव बाबाको बनेर शिव बाबालाई धोका दिएपछि पतित बनेपछि त्यो आत्माले जस्तो दुःख यो सृष्टिमा कसैले पनि पाउँदैन। त्यसैले हैन उसलाई कहीँ पनि ठाउँ मिल्दैन। सद्गुरु बाबालाई धोका दिएपछि उसलाई पृथ्वीमा कुनै ठाउँमा पनि उसको मन बुद्धि अडिँदैन, टिक्दैन, ठाउँ जग्गा मिल्दैन। त्यही भएर बाबाको घरबाट कहिले पनि बाबाको ढोका बाबाको घर छोडेर जाने सङ्कल्प गर्नु भनेको आफ्नै खुट्टामा आफैले के हान्नु हो? बन्चराले हान्नु हो। आफ्नो खुट्टामा आफैले बन्चराले हान्नु हो। बाबाको घर छोडेर जाने सङ्कल्प गर्नु, त्यो सङ्कल्प गर्नु पनि शिव बाबालाई धोका दिनु हो नि, त्यस्तो सोचाइ आउनु पनि। त्यसकारण चाहे मारो चाहे ठुक्राओ, चाहे प्यार करो चाहे ठुक्राओ, जस्तो दुःख कष्ट सहे पनि बाबाको घर कहिले पनि छोड्ने सङ्कल्प गर्नु हुँदैन। महापापी भनिन्छ फेरि, महापापी हैन। त्यसैले बाबा भन्नुहुन्छ बाबाको बनेर पतित कहाँ बन्नु छ र? हैन मान्छेले पनि मन पराउँदैनन्। तिमीले भगवानलाई पनि धोका दिएर आएको। पहिला पहिला त राम्रै गर्छन्, पछि पछि के गर्छन्? त्यस्तो संस्थामा भगवानलाई त धोका दिने मान्छेले हामीलाई धोका नदेलान् र यिनले मान्छेले सोच्छन् अनि तिनलाई छोडिदिन्छन् फेरि, हैन। कति दुःख हुन्छ। त्यसै कारणले बाबाको द्वार छोड्ने, यताउता जाने, कहाँ गएर सुख होला भनेर सोच्ने, यो पनि बाबामा निश्चय नभएको, विश्वास नभएको सोचाइ हो। बाबा त जहाँ पनि हुनुहुन्छ नि त बाबाले, हैन। त्यसकारणले ठाउँ परिवर्तन होइन, सोचाइ परिवर्तन गर्नुपर्छ, बानी बेहोरा परिवर्तन गर्नुपर्छ। शिव बाबाले भन्नुहुन्छ यो कुरा पतित बन्नु हुँदैन। उनीहरूले सम्झिन्छन् स्त्री पुरुष सँगै सँगै रहेर आगो नलागोस्, यो हुनै सक्दैन। त्यसैले नै हङ्गामा गर्छन्। यहाँ स्त्री पुरुषलाई भाइ बहिनी बनाइन्छ। यस्तो त कहाँ लेखिएको छ र? थाहा छैन यहाँ कुन चाहिँ जादु छ। अरे तिमी ब्रह्मकुमार कुमारीहरूको पास गयौ भने तिमीलाई त्यहाँ बाँधेर राख्छन्। यस्ता यस्ता कुरा भड्काइदिन्छन् मान्छेले, भनिदिन्छन्। त्यहाँ गएपछि भाइ बहिनी बनाउँछन्, हैन। भाइ बहिनी त कसले बनाउँछ र? यहाँ कसलाई बनाइएको छ र? यो त भक्ति मार्गमा मन्दिरमा गएर श्रीमान र श्रीमती दुवैले गीत गाउँछन्। मूर्तिको अगाडि गएर के गीत गाउँदछन्? तुमी हो माता पिता तुमी हो भनेर दुवैजनाले एकैचोटि भगवानलाई भन्छन्। श्रीमतीले पनि माता पिता, श्रीमानले पनि माता पिता। त्यहाँ नत्र भने त श्रीमानले माता पिता भनेपछि श्रीमतीले खास के भन्नुपर्ने हो? तुमी हो सासू, तुमी हो ससुरा भन्नुपर्ने। तर त्यसो नभनिकन दुईजनाले नै भगवानलाई माता पिता भनेपछि दुईजना नै भगवानका के रहेछन् त? छोराछोरी रहेछन्। भगवानका छोराछोरी, भगवानका सन्तान भएपछि उनीहरू आपसमा के भए? वास्तवमा भाइ र बहिनी भए नाताले। त्यो त भक्ति मार्गकै नाता हो नि, यहाँ त कहाँ बनाएको हो र? त्यसै फेरि मान्छेले बाबाको कार्यलाई बिथोल्नको लागि यस्ता यस्ता शब्द बोलेर पाप कर्मको खाता बढाउँछन्। पापको घैँटो भर्नु पर्यो नि त। त्यस कारणले यसरी त्यहाँ बहकाउँछन्। यो पनि ड्रामामा निश्चित छ। जसको पाठ छ ऊ जसरी पनि आउँछ, यसमा डराउने कुरा छैन। शिव बाबा त ज्ञानका सागर, पतित पावन, सर्वका सद्गति दाता हुनुहुन्छ। ब्रह्मद्वारा पतितबाट पावन बनाउनुहुन्छ। यी शब्द यस्तो ठुलो लेखिएका हुन् जसलाई कोही पनि आएर पढ्न सकोस्। पवित्रतामा नै कति विघ्न पार्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कुनै पनि देहदारीमा मोहको धागो हुनु हुँदैन।
कुनै पनि देहदारीमा। यदि कहीँ मोहको धागो छ भने फँस्छौ। यहाँ त मम्मा मरे पनि हलुवा खानु छ, हैन, बिबी मरे पनि हलुवा खानु छ। बाबाले सामुन्ने बसाएर सोध्नुहुन्छ, भोलि तिम्रो कोही मर्यो भने रुन त रुँदैनौ? आँसु आयो भने फेल भयो। एक शरीर छोडेर अर्को लियो, यसमा रुने के कुरा छ र? अरू कसैले सुन्यो भने भन्छन्, मुखले त राम्रो बोल। अरे राम्रो नै बोल्छौ, सतयुगमा रुनु पर्दैन। तिम्रो यो जीवन त्यो भन्दा पनि उच्च हो। तिमी हौ सबैलाई रुनबाट बचाउनेहरू। फेरि तिमी कसरी रुन सक्छौ? हामीलाई पतिहरूको पति मिलेको छ, जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ। फेरि स्वर्ग नर्कमा गिराउनेको लागि हामी किन रुने? बाबाले कति मिठो मिठो कुरा सुनाउनुहुन्छ वर्षा लिनको लागि। यस समयमा भारतको कति अकल्याण भएको छ। बाबा आएर कल्याण गर्नुहुन्छ। भारतलाई मगध देश भनिन्छ। मगध भनेको एकदम के भनेको पापले भरिएको। सिन्ध जस्तो फेसनेबल कुनै स्थान छैन। हैदराबाद सिन्धमा के हुँदो रहेछ, एकदम धेरै फेसन हुँदो रहेछ। बम्बईमा भन्दा पनि धेरै हुँदो रहेछ सिन्धमा। सिन्धमा जस्तो फेसनेबल कुनै स्थान छैन भन्नुभयो। दादीहरू पनि त्यस्तै फेसन गरेर आउनुहुन्थ्यो अरे। त बाबाले देख्नुभयो, बाबाले भन्नुभयो यो फेसन क्यान्सल गर भनेर एक वचन भन्ने बित्तिकै चेन्ज गरिदिइहाल्नु भयो। बेलायतबाट फेसन सिकेर आउँछन्। केसलाई बनाउन आजकलका केटीहरूले कति खर्च गर्छन्। आज बाबाले त एकदम सफासँग भन्नुभयो, त्यो पैसा खर्च गर्नु हुँदैन। सम्पूर्ण आमा दिदी बहिनीहरू जसले मुरली सुन्नुभएको छ, त्यसरी गएर पैसा खर्च गर्नुको सट्टा बाबाको कार्यमा लगायो भने आफ्नो 21 जन्मको प्राप्ति हुन्छ। त्यसरी चाहिँ नगर्नु होला। त्यस बाबाको शिक्षालाई पालना गर्नु होला। केस बनाउन आजकलका केटीहरूले कति खर्च गर्छन्। तिनलाई भनिन्छ नर्क कि परी। के भन्नुभयो बाबाले? नर्क कि परी। बाबाले तिमीलाई स्वर्ग कि परी बनाउनुहुन्छ भन्दछन्। हाम्रो लागि त यही नै स्वर्ग छ। यो सुख त लिइहालौँ, हैन, यो सुख लिइहालौँ, यही यो स्वर्ग भनेर सम्झिन्छन्। भोलि के हुन्छ हामीले के जानौँ? यस्ता अनेक विचार भएका पनि आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, सच्चा सच्चा रुहानी पण्डा बनेर सबैलाई घरको मार्ग बताउनु छ। घर कहाँ हो? परमधाम। घरमा को बस्नु भएको छ? शिव बाबा हुनुहुन्छ। त्यो घरको मार्ग बताउनु छ। शरीर निर्वाह अर्थ धन्दा गर्दै यादको यात्रामा रहनु छ। कार्य व्यवहारमा दिक्क हुनु हुँदैन। घर धन्दा घर संसार चलाउँदा दुखी भएर चलाउनु, दुखी भएर धन सम्पत्ति कमायो भने त्यो धनले के दिन्छ? सबलाई दुखै दिन्छ। ती बच्चा बच्चीलाई नै दुखी हुँदै पालन पोषण गर्यो भने तिनले पनि के दिन्छन्? दुख दिन्छन्। किनकि दुःखको ऊर्जाले हामीले पालना दिन्छौँ भने त्यही फर्केर आफूमा आउँछ। त्यसकारणले नष्ट मोह भएर कर्तव्यनिष्ठ भएर कर्तव्य कार्य मात्रै गर। 2, ज्ञान श्रृङ्गार गरेर स्वयंलाई स्वर्गको परी बनाउनु छ कि नर्कको परी? स्वर्गको परी बनाउनु छ। यस तम प्रधान दुनियाँमा
शारीरिक श्रृंगार गर्नु हुँदैन, शारीरिक श्रृंगार गर्नु हुँदैन। कति कलियुगी फेसनलाई छोडिदिनु छ। यो पनि एक प्रकारको पापै रहेछ। हेर्नुहोस्, परमधामको यात्रा सिकाउनु पर्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन हैन। किन भन्दा धेरै चीज लगाएपछि के हुन्छ, आकर्षण हुन्छ, मान्छेले को ध्यान जति उता के हुन्छ, खिचिन्छ। अर्काको ध्यानलाई आफूमा खिच्नु भनेको बडा के रहेछ, पाप रहेछ। त्यसैले यस्तो श्रृंगार कति थोरै पनि नगर भन्नुभयो बाबाले, थोरै पनि नगर्ने, छोडिदिनु छ। वरदान छ। किन भन्दा तिमी सन्यासी, तिमी तपस्वी, तिमी चाहिँ भिखारी, तिमी सेवक, सेवादारी भएको हुनाले यस्तो चाहिँ फेसन गर्नु हुँदैन। वरदान छ। न्यारा र प्यारापनको योग्यताद्वारा, न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। विवरण: सहज योगी जीवनको अनुभव गर्नको लागि ज्ञान सहित न्यारा बन। केवल बाहिरबाट न्यारा बन्नु छैन, मनको लगाव नहोस्। जति जो न्यारा बन्छ त्यति प्यारा अवश्य बन्छ। न्यारा अवस्था प्यारो लाग्छ। जो बाहिरी लगावबाट न्यारा छैन, ऊ प्यारा बन्नुको सट्टा चिन्तित हुन्छ। त्यसैले सहज योगी अर्थात् न्यारा र प्यारापनको योग्यता भएको, सबै लगावहरूबाट मुक्त, सबै लगावहरूबाट मुक्त। यसलाई नै हैन के भनिन्छ, न्यारा। जो न्यारा हुन्छ ऊ नै फेरि प्यारा हुन्छ। स्लोगन छ: स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ हैन। आफ्नो पुरुषार्थ र सेवा भावनाको सन्तुलनद्वारा बन्धन पनि सम्बन्धमा परिवर्तन हुन्छ। ओम शान्ति। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची तिमी हौ रूहानी पण्डा, तिमीले गृहस्थ व्यवहार सम्हाल्दै कमल फूल समान बनेर यादको यात्रा गर्नु र गराउनु छ। वरदान थियो। न्यारा र प्यारापनको योग्यताद्वारा लगाव मुक्त बन्ने सहज योगी भव। स्लोगन: स्वपुरुषार्थ र सेवाको सन्तुलनद्वारा बन्धन सम्बन्धमा परिवर्तन हुन्छ। ओम शान्ति। तो आज हाम्रो बाबाको प्यारो बच्चा राम बहादुर श्रेष्ठ दाजुको आज मंगलबार जन्मबारको उपलक्ष्यमा उहाँलाई उहाँको भोग लगाउने कार्यक्रम रहेको छ। उहाँ एकदम अस्वस्थ अवस्थामा बिस्तरामा हुनुहुन्छ र उहाँको मनको शान्ति, शक्ति, साहस र समस्त कर्म बन्धनबाट मुक्तिको लागि आज हामी उहाँलाई योगदान पनि दिनेछौँ। हाम्रो लक्ष्मी श्रेष्ठ दिदीज्यू लाई पनि मनमा धैर्य धारण गर्ने शक्ति प्राप्त बाबाबाट होस्, यो पनि शुभ भावना राख्दछौँ र उहाँको नाममा आज भोग लगाउने कार्यक्रम छ। र आज पनि 5 पोइन्ट लेख्ने बच्चाहरूको नामावली आइसकेको छ र बच्चाहरूको सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ र बाबाका प्यारा बच्चाहरूमा हुनुहुन्छ गरिमा विष्टज्यू, शान्ति बरालज्यू 5 पोइन्ट लेख्ने, माया आलेज्यू, बसन्ती खनाल बहिनीज्यू, कृष्ण ढकाल
दाजुज्यू, मन्जु रेग्मीज्यू, जगतमान सिंह भाइज्यू, होइन, न्युप्रन नेपाल भाइज्यू, टिकाराम पौडेलज्यू, सञ्जय पौडेलज्यू, भगवती सापकोटाज्यू, सीता नेपाल काठमाडौँ, रचना बर्चुला, सीता अर्याल, सुभद्रा ओली बहिनीज्यू, मदनको MANTINA हो, मन्दिरा म्याडमज्यू, सुनिता ढकाल बहिनीज्यू, सबिना कुँवरज्यू। हिजो 15 हुनुहुन्थ्यो, आज 18, किनकि हजुरले त्यहाँ सबैजनाले कमेन्टमा बाबाको पोइन्ट लेख्दा अरूलाई हेर्दा अरूलाई पनि प्रेरणा आएको छ र अरूलाई पनि लेखौँ भन्ने मन आएको छ। यो पनि ठुलो पुण्य कर्म भयो। तब त यहाँ बढ्नु पनि भएको छ। फेरि हजुरहरूलाई देखेर अरूलाई प्रेरणा आउँछ। यसै गरी बत्ती माताजीले हिजो फोन गर्नुभएको थियो, मैले पनि 5 पोइन्ट भनेर सुनाउनु भएको थियो। लक्ष्मी माताजीले भनेर फोनमा सुनाउनु भएको थियो र सबैका यति पोइन्टहरू पढ्दा सबैलाई मुरली रिपिट मोडमा गएको छ र आज यस क्लासमा जसले 5 पोइन्ट लेख्नुभएको छ, चिन्तन मन्थन गरेर अगाडि आउन सक्नुहुन्छ। आरती बहिनी हो, ल आरती बहिनी हुन्छ र हाम्रो आरती बहिनीले 5 पोइन्ट सुनाउनको लागि आउनुभएको छ। ओम शान्ति। आज बाबाले मुरलीको मुख्य पोइन्टमा भन्नुभएको छ, नम्बर 1 मा रुहानी पण्डा अर्थात् सबैलाई बाटो देखाउनेवाला। जसरी शिव बाबा अहिले आएर हामी बच्चाहरूलाई घर जानेको बाटो देखाउनुहुन्छ, त्यस्तै हामी बच्चाहरूले पनि सबैलाई घर जाने बाटो देखाउनु छ। सबैलाई घर जाने बाटो देखाउनु छ र सबै जो पनि घर गृहस्थ व्यवहारमा रहनुहुन्छ, अब घर जाने समय भएको छ। घर जाने समय भएको हुनाले गृहस्थ व्यवहारमा रहेर पनि कमल फुल समान पवित्र बन्नु छ र बाबाको यादको यात्रा गर्नु छ भन्नुहुन्छ। दोस्रो नम्बरमा छ रुहानी श्रृङ्गार। अहिले रुहानी श्रृङ्गार आत्माको रुहानी श्रृङ्गार, आत्मामा जुन बाबाको गुण ज्ञान शक्तिहरू छ त्यसले हामीले आत्माको श्रृङ्गार गर्नु छ। शरीरको श्रृङ्गार त हामीले गर्दै आयौँ, अब शरीरको यो श्रृङ्गारलाई छोडेर आत्माको श्रृङ्गार गर्नु छ। आत्माको श्रृङ्गार हामीले बाबाको परमात्माको गुण ज्ञान र शक्तिहरूबाट आत्माको श्रृङ्गार गर्न सक्छौँ भन्नुहुन्छ। र नम्बर 3 मा छ न्यारा र प्यारापनबाट लगाव मुक्त। जो न्यारा हुन्छ ऊ सर्व आत्माको र परमात्माको प्यारा हुन्छ।
सर्व आत्माको र परमात्माको प्यारा हुन्छ। यदि ऊ संसारको कुनै पनि चिजमा, कुनै वस्तु पदार्थमा ऊ न्यारा बनेको छैन भनेदेखि प्यारा पनि बन्न सक्दैन। त्यसैले संसारको कुनै पनि चिज पदार्थबाट हामीले त्यसमा लगाव राख्नु हुँदैन। त्यसबाट लगाव मुक्त बन्यौ भने हामी परमात्माको र संसारको आत्माको प्यारा बन्छौँ भन्नुहुन्छ। र जो न्यारा बनेको हुँदैन, सदा चिन्तामा रहन्छ, सदा चिन्तित हुन्छ, ऊ बाहिरी कुराबाट मात्र न्यारा बन्नु होइन कि मनभित्रबाट पनि न्यारा बन्नुपर्छ, तब मात्र लगाव मुक्त सहज योगी बन्छ भन्नुहुन्छ। नम्बर 4 छ नष्ट मोह स्वरूप। नष्ट मोह बाबा भन्नुहुन्छ बच्चे कसैसँग पनि मोह नराख। यदि कसैसँग मोह छ भनेदेखि त्यसमा मोहको धागो हुन्छ। कसैसँग मोह छ भनेदेखि उसले शरीर छोड्यो भने रुन आउँछ, तर बाबा भन्नुहुन्छ रुनु त हुँदैन, रोयो भने फस्न पुग्छौ, फेल हुन्छौ भन्नुहुन्छ। आत्मा सदा अजर अमर अविनाशी रहन्छ। आत्मा मर्ने होइन, सर्ने। आत्माले एउटा शरीर छोडेर अर्को शरीर लिन्छ। त्यसैले हामी सदा परमात्मा शिव बाबाको यादमा रहनु छ भन्नुहुन्छ। नम्बर 5 छ स्वपुरुषार्थमा सेवाको सन्तुलन। स्वपुरुषार्थ गर्नको लागि सेवा मात्र गरेर पनि हुँदैन, याद परमात्मा शिव बाबासँग योग पनि लगाउनु छ। र योग मात्र बढी गरेर नि हुँदैन, सेवा र योग बाबाको याद हामीले बराबर गर्नुपर्छ। मन बुद्धिबाट कर्म र सेवा पनि बराबर गर्नुपर्छ। यसको ब्यालेन्स ठिक भयो भने मात्र सेवामा स्वपुरुषार्थको सन्तुलन राख्न सकिन्छ। ओम शान्ति।